साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर मेरो यो मेसेन्जर खोल्छु यहाँनिर मेरो यो मेसेन्जर चाहिँ कुन डिभाइसहरुमा लगइन भएको थियो यहाँ सबै यसरी डिटेल देखाइरहेको छ यहाँनिर अहिले यो फर्स्टको डिभाइसमा लगइन भइरहेको छ दिस लगइन भनेर यसरी देखाइरहेको छ 46 मिनेट अगाडि यसरी थियो यहाँनिर सबै डिटेलहरु देखाइरहेको छ अब तपाईहरु पनि आफ्नो मेसेन्जर कुन बेला कुन डिभाइसमा लगइन भएको छ भनेर चेक गर्न चाहनुहुन्छ भने यहाँनिर गरेर देखाउन गइरहेको छु त्यसको लागि सबैभन्दा पहिला आफ्नो मोबाइलमा मेसेन्जर खोल्नु होला यसरी आफ्नो मेसेन्जर खोलिसकेपछि यहाँ माथिपट्टि यो च्याट लेखेको छ त्यसको सँगै तीनवटा धर्काहरु देखाएको छ यसमा क्लिक गर्नु होला अब त्यसपछि यहाँनिर तपाईले यो सेटिङको आइकन देख्न सक्नुहुन्छ आफ्नो नामसँगै यसमा क्लिक गर्नु होला अब यसरी देखाउँछ अब यहाँनिर यसलाई तल सार्नुहोस् यहाँनिर तपाईले यो प्राइभेसी एन्ड सेफ्टी भन्ने अप्सन देख्न सक्नुहुन्छ यो अप्सनमा क्लिक गर्नु होला अब यहाँनिर केही अरु अप्सनहरु देखिनेछन् यहाँनिर तपाईले देख्न सक्नुहुन्छ एन्ड टु एन्ड इन्क्रिप्टेड च्याट भनेको छ यसमा तपाईले क्लिक गर्नु होला यति गरेपछि यहाँनिर यसरी देखिनेछ यहाँनिर तपाईले यो सेक्युरिटी अलर्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नु होला अब यति गरेपछि यहाँ यसरी देखाउँछ यहाँनिर तपाईले यो भ्यू अल लगइन भनेको छ यसमा क्लिक गर्नु होला अब यहाँ क्लिक गरेपछि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मेसेन्जर कुन डिभाइसमा कुन समयमा लगइन भएको थियो यहाँ सबै यसरी डिटेल सहित देखाउँछ यस्तो किसिमबाट चाहिँ तपाईले सजिलैसँग आफ्नो फेसबुक मेसेन्जर कुन डिभाइसमा कुन बेला लगइन भएको थियो सबै चेक गर्न सक्नुहुन्छ